रुखको डाली जतिसुकै कमजोर भए पनि चरा आएर बस्न छोड्दैनन्, किनकि चरालाई रुखको डालीमा भन्दा पनि उसको पखेटामा विश्वास हुन्छ। नमस्कार, म बाबुकाजी, तपाईँहरूकै प्रिय मित्र। आज पनि ठुलो लक्ष्य ठुलो जितको बुक समरी लिएर उपस्थित भइसकेको छु। मित्रहरू, आजको यस भिडियोमा मैले यस बुकका 10 पार्टदेखि बाँकी रहेको सबै पार्टहरू मैले आज अडियो समरी मार्फत तपाईँहरू सामु पुर्याउने जमर्को गर्नेछु र मलाई विश्वास छ यस भिडियोबाट तपाईँले महत्त्वपूर्ण ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, कति पनि ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। मित्रहरू, आशा गर्नुभन्दा पहिला पाउने बारेमा सोच्नुहोस्। तपाईँले बालक ध्रुवको कथा सुन्नुभएको होला। उनले 5 वर्षकै उमेरमा ज्ञान प्राप्त गरेका थिए। ऋषि मुनिहरूले आफ्नो अस्तित्वको लागि कठोर साधना गरे, तर उनको अगाडि ठुला ठुला ऋषि मुनिहरूले समेत हार खानु पर्यो। अन्त्यमा सबै नारद कहाँ गए र भने, नारदजी, हामी सबै तपाईँको भक्ति हौ र धेरै दिनदेखि तपाईँको साधना गरिरहेका छौँ, तर यो 5 वर्षको बालक ध्रुव साधनामा हामीभन्दा अगाडि निक्ल्यौँ। यो हाम्रो लागि लज्जाको कुरा हो। अब तपाईँले नै केही गर्नुहोस्। नारदजीले भने, ठिक छ, म आफै ध्रुव कहाँ जान्छु। ऋषि मुनिहरू फिर्ता गए। त्यसपछि नारदजी ध्रुव कहाँ गए र भने, बाबु, तिमीलाई के मनपर्छ? तिमी कुन खेलौना लिन चाहन्छौ? कुन मिठाई खान चाहन्छौ? बालक ध्रुवले भने, खेलौना र मिठाई तपाईँ आफै लिनुहोस्, किनकि मलाई यी सबैको आवश्यकता छैन। उसो भए कुनै राज्य वा साम्राज्य के चाहन्छौ? तिमीले त्यो पाउनेछौ, तर यदि यति सानो उमेरमा साधना भजन किन गर्छौ? यो त तिमी बुढो भएपछि गर्ने कुरा हो। ध्रुवले भने, हेर्नुहोस् नारदजी, तपाईँ मभन्दा धेरै विवेकशील हुनुहुन्छ। तपाईँ नै भन्नुहोस् कति जवाब, कति जीवनपछि मनुष्य जीवन मिल्छ र यो जीवन पाउने कति मानिसले आफ्नो लक्ष्यको बारेमा सोच्छन्। जसले सोच्छ ऊ महान बन्छ। तपाईँ बुढो भइसक्नुभयो र तपाईँलाई साधना भजन गर्ने मौका मिल्यो, तर मलाई पनि मौका मिल्छ भन्ने जरुरत छैन। आज राति नै मेरो मृत्यु पनि हुनसक्छ, यसकारण मैले अहिलेदेखि नै साधना भजन गरिरहेको छु ताकि आउने पिँढीले मलाई याद गरोस्। यो कथाबाट हामीलाई के थाहा हुन्छ भने, संसारको हरेक व्यक्तिले एक सपना लिएर जन्मिएको हुन्छ। उसले यस्तो कुरा गर्न चाहन्छ जसबाट संसारले उसलाई शताब्दीहरूसम्म याद राखोस्। तर सपना वास्तविकतामा परिणत हुनको लागि 3D पावर चाहिन्छ। 3D आवश्यकता छ, त्यो हो डिरेक्सन, अर्थात् सही निर्देशन हुनुपर्छ। डिटर्मिनेसन अर्थात् दृढ निश्चय हुनुपर्छ। डेडिकेसन अर्थात् पूर्ण समर्पण हुनुपर्छ। यसरी उसले आफ्नो लक्ष्यको बीचमा आउने हरेक बाधालाई हटाउने सक्छ। यसकारण धीरुभाइ अम्बानीले भनेका थिए, जिन्दगीको हवाईमा हेर्दा तपाईँको आँखा केवल लक्ष्यमा केन्द्रित हुनुपर्छ, अनि मात्र तपाईँ धनी बन्न सक्नुहुन्छ। यो सफलता प्राप्तिको छैटौँ गुरुमन्त्र हो जसलाई तपाईँ सधैँ याद राख्नुपर्छ। एक पुरानो भनाइ छ, संसारका हरेक व्यक्तिले आफ्नो भविष्यको रङ्गीन सपना देख्छ, किनकि यो एक यस्तो चिज हो जसको उसले कल्पना गर्छ। तर यो सपना साकार बनाउन सोच्दाखेरि ऊ असम्भव मानेर पछि हट्छ, जबकि उसलाई थाहा हुन्छ असम्भव भन्ने कुरा केही पनि छैन। यदि हुन्थ्यो भने कुरूप मानिने व्यक्ति ओमपरी बलिउडको सफल अभिनेता भन्न सक्दैनथे।
ओमपुरी बलिउडको सफल अभिनेता बन्न सक्दैनथे। सातौं गुरुमन्त्र शक्ति र ऊर्जालाई सञ्चित गर्नुहोस्। भौतिक वा आध्यात्मिक लक्ष्यका आआफ्नै गन्तव्य हुन्छ। आफ्नो शक्ति र ऊर्जा उपयोग गर्ने व्यक्ति मात्र आफ्नो गन्तव्यमा पुग्न सफल हुन्छ। तपाईँले रामायण पढ्नुभएको होला। सीताजीको खोजीमा हजारौँ बाँदरहरू गएका थिए, तर हनुमानजी मात्र सीताजी भेट्टाउन सफल भएका थिए। महाभारतको युद्धमा कौरवहरूको लाखौँ सेनाहरू थिए, तर युद्धमा जित हासिल गरे केवल 5 पाण्डवहरूले। गन्तव्यमा पुग्नको लागि होसमा आउनु जरुरी छ हुन्छ। परिवर्तनलाई अपनाउनु पर्छ। होसमा आउनुको अर्थ हो काम, क्रोध, लोभ र मोहबाट टाढा रहनु। तपाईँ होसमा आउनुभयो भने कामलाई परिश्रममा बदल्नुहुन्छ, क्रोधलाई अनुशासनमा, लोभ र मोहलाई ऊर्जामा बदल्नुहुन्छ। एक पुरानो कथा छ, सन्त रविदास जुत्ता बनाउने काम गर्थे। उनी सन्यासी र महाभारतको ठुलो सेवा गर्थे। एक सन्त उनीसँग निकै नै खुसी भए। जाने बेलामा उनले रविदाससँग भने, म तिमीलाई एउटा पासर पत्थर दिन्छु, यदि कुनै फलामको वस्तुलाई यसले छोयो भने त्यो वस्तु सुनमा परिणत हुन्छ। त्यसपछि रविदासले जुत्ता सिउने फलामको सियोले त्यसलाई छोए। रविदासले भने, अब म जुत्ता केले सिउने? सन्तले भने, अब तिमीलाई जुत्ता बनाउने आवश्यक छैन, यदि तिमीलाई पैसाको आवश्यकता पर्यो भने यसलाई कुनै फलाममा छोउनुहोस्, त्यो सुन बन्नेछ। रविदासले त्यो लिन अस्वीकार गरे, तर सन्तले जिद्दी गरे र आवश्यकता परेको बेलामा यसको मद्दत लिनु भन्दै त्यसलाई उनको आसनमा राखिदिएर बिदा भए। एक वर्षपछि पुनः सन्तजी रविजीको कुटीमा पुगे। रविजी फेरि आदरपूर्वक उनको सेवा गरे। सन्तजीले भने, तिमी त अहिलेसम्म यस कुटीमै बसिरहेका छौ, मलाई त तिमीले पत्थरको मद्दतले कुनै मन्दिर बनाइसक्यो होला भन्ने आशा लागेको थियो, तर तिमी त अझैसम्म जुत्ता नै बनाइरहेका रहेछौ। रविदासले उत्तर दिए, यदि मैले त्यस पत्थरको मद्दत लिएको भए म आफ्नो कर्मबाट विमुख हुने थिए, जबकि कर्म हरेक प्राणीको लागि अनिवार्य छ र कर्म बिना कोही पनि आफ्नो लक्ष्यसम्म पुग्न सक्दैन। यो सफल हासिल गर्ने सातौँ गुरुमन्त्र हो, किनकि तपाईँले लक्ष्यसम्म पुग्नु छ र आफूभित्रको ऊर्जालाई सञ्चित राख्नु छ। तपाईँ हार मानेर पछि हट्नुभयो भने पराजित हुनुहुनेछ। यसकारण आफ्नो इच्छा शक्तिलाई मजबुत पार्नुहोस् र लक्ष्यप्रति इमान्दार रहनुहोस्, किनकि औषधि खानाले कहिलेकाहीँ तुरन्त फाइदा गर्दैन, यसको लागि केही समय लाग्न सक्छ। यो मेडिकल साइन्सको सिद्धान्त हो, जुन जित र हारको खेलमा पनि लागू हुन्छ। आठौँ गुरुमन्त्र, आउने खतरालाई बुझ्नुहोस्। फ्रान्सिसी जनरल नेपोलियनले युरोप महाद्वीपमा 20 वर्षसम्म कब्जा जमाए। यसबीच उनले दर्जनौँ लडाईँ लडे र हरेक पटक सफलता प्राप्त गरे, तर रुससित लड्दा उनले लगभग 600,000 सेना गुमाउनु पर्यो, किनकि उनले युद्धमा आउने खतरालाई बुझ्न सकेको थिएन। रुस पश्चात उनले लिपिजिङमा पनि हारको सामना गर्नु पर्यो। त्यसपछि उनले एल्बा द्वीपमा निर्वासित जीवन बिताउनु पर्यो, जबकि उनी अलेक्जेन्डर द ग्रेट तथा चङ्गेज खानका श्रेणीका थिए। पछि नेपोलियनले जितको लागि गुणको विकसित गरे, जुन तपाईँ पनि विकास गर्न सक्नुहुन्छ। त्यो गुणलाई एक्स्ट्रा पोलिटरी थिङ्किङ भनिन्छ। यसपश्चात नेपोलियन
सफल भए, किनकि उनले लडाईभन्दा पहिले नै विरोधीको रणनीति बुझ्थे। तपाईले पनि यस्तै रणनीति आफ्नो लक्ष्य हासिल गर्नको लागि बुझ्नुपर्छ, किनकि एक सर्वेबाट थाहा भयो अनुसन्धान प्रतिभाशाली मानिसमा एक यस्ता गुण हुन्छ जसबाट ऊ दोस्रो भन्दा पृथक बन्छ। यस गुणलाई भविष्य दृष्टि वा भिजन भनिन्छ। यसबाट उसले आउने वर्षको कल्पना गर्न सक्छ। म तपाईँलाई एक सत्य घटना सुनाउँछु। जर्मनीको एक सानो सहर मेसाफिल्डको गल्लीमा एक बेरोजगार युवक टाउको घोप्ट्याएर हिँडिरहेको थियो। ऊ हेर्दा शान्त देखिन्थ्यो, तर उसको मस्तिष्कमा तुफान मडारिरहेको थियो, किनकि ऊ आत्महत्या गर्नको लागि समुद्रतर्फ गइरहेको थियो। तर ऊ समुद्रमा पुग्दा त्यहाँ उसले एक ढुङ्गा देख्यो। ऊ ढुङ्गामा गएर बस्यो र उसले तीव्र गतिमा ढुङ्गा चलाउँदै अघि बढायो। उसले केही दिनसम्म यात्रा गरिरह्यो। अन्त्यमा ऊ उच्च पहाड र घना जङ्गल भएको ठाउँमा पुग्यो। युवकले ढुङ्गा किनार लगायो, छाप छाडीमा गएर सुत्यो। तर उसलाई भोक लागेपछि ऊ उठ्यो र फल खोजखाज गरेर खायो। तर फल ज्यादै तितो थियो, यसकारण उसले समुद्रको पानीले मुख कुल्ला गर्यो। त्यसपछि त चमत्कार नै भयो। यसबाट ऊ ठिक भएको थियो। उसले यो फलले चमत्कार गरेको बुझ्यो। त्यो फलको रुखको नाम सिन्कोना थियो। पुनः उसले झाडीबाट त्यो फल बटुलेर ढुङ्गामा राख्यो। त्यसपछि ऊ अघि बढ्यो। यात्रा गर्दै जावा द्वीपमा पुगेपछि उसले यो फलको बीज रोप्यो। उसले स्थानीय मानिसको सहायताले सिन्कोनाको फलबाट कुकाइन बनाउन सुरु गर्यो। बिस्तारो कुकाइनको माग बढ्दै गयो, किनकि यो औषधि मलेरिया ज्वरोको लागि ज्यादै लाभदायक सिद्ध थियो। चमत्कार गर्नको लागि कहीँबाट निमन्त्रणा आउँदैन। फेरि पनि भन्छु, चमत्कार गर्नको लागि कहीँबाट पनि निमन्त्रणा आउँदैन। त्यसको लागि त आफैले अवसर खोज्नुपर्छ। यो सफलताको शिखरमा पुग्ने मूल मन्त्र हो, किनकि तपाईँले धीरुभाइ अम्बानी, वारेन बफेट, बिल गेट्स, हेनरी फोर्ड, जेआर डी डाटा तथा लक्ष्मी मित्तललाई शिखरमा पुगेको कथा पढ्नुभयो होला भने तपाईँले के थाहा पाउनुहुनेछ भने उनीहरूले पहिले अवसर खोजे अनि मात्र सम्पन्नताको शिखरमा पुग्न सफल भए। त्यसकारण चमत्कार गर्नको लागि पहिला अवसर खोज्नु पर्दछ। दोस्रो महायुद्धको समयमा मानिसले कुकाइनको 90% हिस्सा त्यो युवकबाट लिए। यसले युवक धनी बने र बाँकी जीवन सुखसँग बिताए। यो सफलता हासिल गर्ने 8 गुरुमन्त्र हो। 9 गुरुमन्त्र, लक्ष्य यस्तो बनाउनुहोस् जसले तपाईँलाई खुसी दिन सकोस्। मनोवैज्ञानिक एसाग्लियोले आफ्नो पुस्तक द एक्ट अफ विलमा लेखेको थिए, तपाईँले आफ्नो लक्ष्यको परिणाम तयार गर्नुभयो र त्यसलाई हासिल गर्नको लागि पूर्ण क्षमता लगाएर कोसिस गर्नुभयो भने मात्र ठुलो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले यसो गर्नु भएन भने तपाईँको स्थिति पनि ती योगीको जस्तै हुनेछ जो आफ्नो केही सिद्धिका लागि प्रख्यात थिए, तर उनकी पत्नी उनलाई बेवकुफ मान्थिन्। उनले पतिको महिमा र प्रसिद्धिको आनन्द त उठाउँथिन्, तर घरमा उनलाई बढी सम्मान दिँदैनथिन्। यो उनको स्वभाव थियो। त्यसकारण सन्त उनको व्यवहारबाट ज्यादै दुखी थिए। एक दिन उनले केही नभनिकन आफ्नो सिद्धिबाट पत्नीलाई प्रभावित गर्ने निर्णय गरे र त्यसपछि उनले आफ्नो सिद्धिहरूलाई एकत्रित गरी सहरको बीचमा ध्यानमग्न अवस्थामा उड्न सुरु गरे। उनी उड्दा उड्दै त्यस्तो उचाइमा पुगे जहाँ कसैले पनि उनको अनुहार देख्न सक्दैनथे। तर उनी घरबाट टाढा गएनन्, किनकि उनी आफ्नी पत्नीले बाहिर आएर उनको चमत्कार देखोस् भन्ने चाहन्थे।
केही बेरपछि योगीलाई आकाशमा उडेको देखेर सहरको गल्लीमा चहल पहल बढ्यो। कोलाहल सुनेर योगीको पत्नी बाहिर आइन्, तर कसैले पनि उनलाई राम्ररी चिन्न सकेन। हरेकले उनलाई श्रद्धापूर्वक नमस्कार गरे, उनकी पत्नी पनि त्यसै गरिन्। योगी धरतीमा ओर्लिए, उनी आफ्नो घरमा प्रवेश गरे। उनकी पत्नीले मुस्कुराउँदै भनिन्, बाहिर कोही योगी सन्त हाम्रो घरको माथि हावामा उडिरहेको थिए। योगीले आफ्नो पत्नीसँग सोधे, तिमीलाई यो देखेर कस्तो लाग्यो? पत्नीले उनको तारिफ गर्दै भनिन्, वास्तवमा उनी सच्च योगी थिए, तर उनी तपाईँ जस्तो थिएनन्। त्यसपछि योगीले भने, हावामा उठ्ने योगी अरू कोही नभएर म नै थिए। पत्नीले भने, झुटो नबोल्नुहोस्। यदि तपाईँ हुनुहुन्थ्यो भने घरको आँगनमा नओर्लिकन किन सडकमा ओर्लिनुभयो? यसकारण लक्ष्य हासिल गर्नको लागि तपाईँ भित्रैदेखि तयार गर्नुहोस्, ताकि दोस्रो मानिससँग तपाईँलाई पनि खुसी मिलोस्। किनकि मैले एक पुस्तकमा पढेका थिए, यदि तपाईँ जिन्दगीमा आफ्नो इच्छा शक्ति बढाउनुहोस्, कहिले पनि यदि तपाईँ जिन्दगीमा कहिले पाउन नसकेको कुरा पाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो इच्छा शक्ति बढाउनुहोस्, ताकि मानिसले तपाईँको सफलता आफ्नो आँखाले देखुन्। यो सफलता प्राप्त गर्ने नवौ गुरुमन्त्र हो, जसले तपाईँलाई वास्तविकताको सामना गर्न सिकाउँछ। धनी र गरिबको सोच तपाईँको मस्तिष्कका दुई अवस्थामा हुन्। यसकारण तपाईँ पहिला आफ्नो मस्तिष्कको अवस्था पत्ता लगाउनुहोस्, किनकि गरिब मानिस सधैँ निर्धनता र अभावको बारेमा सोच्छन्, जबकि धनी मानिस सम्पत्ति र समृद्धिको बारेमा सोच्छन्। तर तपाईँ के को बारेमा सोच्नुहुन्छ? दशौं गुरुमन्त्र, आफूलाई नियन्त्रण गर्ने बटन खोज्नुहोस्। मनोवैज्ञानिकहरू के भन्छन् भने, हरेक व्यक्तिसँग आफूलाई नियन्त्रण गर्ने बटन हुन्छ, जसले तपाईँको जीवनको खुसी तयार गर्छ। यो आन्तरिक कुरा हो जुन चिन्नुपर्छ। यस बटनलाई चिन्ने मानिस आशावादी र सकारात्मक हुन्छन्। केही दिन पहिले मैले एउटा कथा पढेको थिएँ। त्यसमा हिम नाम गरेको एउटा राजा थिए। उनको 16 वर्षको छोराको कुण्डलीमा उनको विवाह भएको चौथो दिनमा सर्पको टोकाइबाट मृत्यु हुने हुन्छ भन्ने लेखिएको थियो। उनकी नवविवाहित दुलाईले यो कुरा थाहा पाएपछि उनले सुत्ने कोठा बाहिर ढोकामा सुन तथा गहनाका आभूषण राखिदिइन्, साथै सुनको असर्फी पनि राखिदिइन्। महल वरिपरि हजारौँ बत्ती बालिन्। सुनको चमकले बत्ती चकमगाई र सूर्य उदाय जै भयो। पुरा उनले रातभरि मधुर गीत गाइरहन्। यसबीच यमराज सर्प बनेर राजकुमारलाई डस्न आयो, तर त्यहाँको माहौलले ऊ चकित भयो। ऊ त्यही बसेर सङ्गीत सुन्न थाल्यो। उनलाई होस आउँदा त राजकुमारको मृत्युको योग टरिसकेको थियो। ऊ चुपचाप त्यहाँबाट गयो। सन्त कहाँ एक महिला आइन्। उनको पति सधैँ उनीसँग रुष्ट हुन्थे। यसबाट घरमा अशान्ति बनेको थियो। उनले सन्त कहाँ आएर आफ्नो दुखेसो सुनाइन् र कष्ट निवारणको उपाय सोधिन्। सन्तले उनलाई सम्झाउँदै भने, पतिको दोष तथा दुर्गुणहरूको बारेमा विचार नगर। यदि तिमी सच्चा मनले उसको सेवा गर्छौ भने पति मात्र होइन पशुलाई पनि नियन्त्रण गर्न सक्छौ। तर महिलाले त्यो कुरा बुझेनन् र जिद्दी गर्न थालिन्। मेरो पतिलाई बसमा राख्नुको लागि बुटी बनाइदिनुहोस्, ताकि म पतिलाई सुधार गर्न सकौँ। यो सुनेर सन्तले कागजको टुक्रामा दुई पङ्क्ति लेखे र बुटी बनाएर दिए। पुनः त्यही महिला एक वर्षपछि एउटा ठुलो उपहार लिएर सन्तका आइन् र कृतज्ञतापूर्वक भनिन्, तपाईँले दिनुभएको बुटीको प्रभावले मेरो पति बसमा आइसक्नु भएको छ र अहिले घरमा शान्ति छ। सन्तको चेलाले अचम्म लाग्यो, किनकि उनको
उनले कसैलाई पनि बुट्टी दिँदैनथे। यसकारण चेलाले महिलालाई बुट्टी खोल्न अनुरोध गरे। त्यसमा लेखेको थियो, आफूलाई नियन्त्रण गर्ने बटन खोज। त्यसपछि महिलालाई थाहा भयो त्यो बुट्टी त उनलाई सन्तुष्टि गर्नको लागि दिएको थियो, जबकि उनको पतिलाई नियन्त्रण गर्ने तरिका त उनीसँग पहिलेदेखि नै थियो। हामी पनि केही लक्ष्य हासिल गर्नको लागि हदभन्दा बढी उत्तेजित हुन्छौँ। यसकारण आफूलाई नियन्त्रण गर्ने बटन खोज्नुहोस्, किनकि यो सफलता हासिल गर्ने दोस्रो गुरुमन्त्र हो। आत्मविश्वास र सफलता बीच घनिष्ठ सम्बन्ध छ। जबसम्म तपाईँमा आत्मविश्वास हुँदैन, तबसम्म तपाईँ सफलता हासिल गर्न सक्नुहुन्न। त्यस्तै सफलता र असफलतामा 15 मिनटको दूरी छ। पहिला असफलता आउँछ र 15 मिनटपछि सफलता आउँछ। त्यसकारण सबैभन्दा पहिला तपाईँ आफूभित्र आत्मविश्वास पैदा गर्नुहोस्। सफलता आफै तपाईँको अगाडि आउनेछ। 11 गुरुमन्त्र, आफूलाई हित हुने कुरा गर्नुहोस्। यदि तपाईँको मन अव्यवस्थित र अनियन्त्रित छ भने तपाईँ आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्न। यसकारण स्कन्द पुराणमा लेखिएको छ, चित्त विषित भएत तस्मात् किमन्य बाह्य सुधन्य भावत संविशुद्धात्म स्वर्गमत्सम च विदन्ति। अर्थात् मनुष्यले आफ्नो चित्त सधैँ शान्त राख्नुपर्छ, किनकि शान्त चित्तले सफलता हासिल गर्न सक्छ। रामायणमा पनि लेखिएको छ, जहाँ सुमति तहाँ सम्पत्ति नाना। यसको अर्थ हो, जहाँ शान्ति र सुबुद्धि हुन्छ त्यहाँ सफलताको बास हुन्छ। यो कुरा हजारौँ वर्ष पहिले विभीषणले आफ्नो भाइ रावणलाई भनेका थिए। रावणले रामकी पत्नी सीतालाई अपहरण गरेर आफू कहाँ ल्याएको थिए। यसबीच राम सीताको खोजमा भौतारिए। यस समयमा उनको भेट हनुमानसँग भयो। हनुमानले उनको भेट सुग्रीवालसँग गराए र दुवै मित्र बने। त्यसपछि सुग्रीवालले रामको सहायताको लागि हनुमानलाई सीताको खोज गर्ने काम सुम्पिए। हनुमानजी सीताको खोजमा लङ्का पुगे र त्यहाँ अशोक वाटिकामा फल खानको लागि अनुमति मागे, तर उनलाई अनुमति मिलेन। वाटिकाको रक्षकले उनलाई रोक्ने कोसिस गर्यो। हनुमानजीले त्यससँग मुकाबिला गरे। केही रक्षक भागेर रावण कहाँ पुगे, हनुमानको बारेमा बताए। रावणले हनुमानसँग युद्ध गर्न उनको छोरा अक्षय कुमारलाई पठाए, जसलाई हनुमानजीले मारिदिए। रावण क्रोधित भएर पुनः आफ्नो जेठा छोरा मेघनाथलाई हनुमानजीसँग लड्न पठाए। मेघनाथले हनुमानलाई बाँधेर रावणको अगाडि उपस्थित गराए। हनुमानजीले रावणलाई सम्झाउँदै सीताजीले मुक्ति गरी रामसँग माफी माग्न भने। हनुमानजीको कुरा सुनेर रावण रिसले चुर भए। उनले आफ्नो सेनालाई हनुमानजीलाई मार्न निर्देशन दिए। त्यहाँ विभीषण उपस्थित भएर त्यसो गर्न उपयुक्त नहुने कुरा बताउँदै भने, हनुमानजी भगवान् श्रीरामको दूत हुन्, अत उनलाई मार्नु हुँदैन, बरु अन्य सजाय दिनुपर्छ। रावणले भने, ठिक छ, उसो भए यसको पुच्छरमा आगो लगाइदेऊ। तर लङ्काको सेनाले हनुमानजीको पुच्छरमा तेलले भिजेको कपडा बाँधेर आगो लगाएपछि हनुमानजीले लङ्काभरि आगो सल्काइदिए। त्यसपछि हनुमानजी भगवान् श्रीराम कहाँ गएर सबै कुरा बताए। भगवान् श्रीराम रावणसँग लड्न बाँदर सेनासहित लङ्कातर्फ अगाडि बढे। त्यस समय पनि विभीषणले रावणलाई भनेका थिए, सीताजीलाई भगवान् श्रीरामजीलाई सुम्पिदिनुहोस् र उनको शरणमा जानुहोस्, नत्र लङ्काको विनाश हुनेछ।
तर रावणले आफ्नो भाइको कुरा मानेनन्। अन्त्यमा भगवान् श्रीरामको हातबाट उनको मृत्यु भयो। यसकारण आफूलाई हित हुने कुरा गर्नुहोस्। यो सफलता हासिल गर्ने 11 गुरुमन्त्र हो। श्रीमद् भागवत गीतामा कृष्णले अर्जुनसँग भनेका थिए, जे भयो राम्रै भयो, जे भइरहेको छ राम्रै भइरहेका छ, जे हुनेछ त्यो पनि राम्रै हुनेछ। यसकारण भाग्यलाई दोष दिन छोडिदिनुहोस्, केवल लक्ष्यको बारेमा सोच्नुहोस्। किनकि अर्जुनले आफ्नो लक्ष्यमा ध्यान दिएर नै सफलता हासिल गरेका थिए। 12 गुरुमन्त्र, सही लक्ष्य छनौट गर्नुहोस्। आजको युगमा हरेक व्यक्ति सफलताको शिखरमा पुग्न चाहन्छ, तर सबै सफल हुन सक्दैनन्। यसकारण सबैभन्दा पहिला तपाईँ ती मानिसको बारेमा जान्ने कोसिस गर्नुहोस् जसले सही लक्ष्य छनौट गरेर सफल भए। अमेरिकाको लोकप्रिय राष्ट्रपति अब्राहम लिङ्कनलाई नचिन्ने मानिस विरलै होलान्। उनी राष्ट्रपति बन्नुभन्दा पहिला एक असफल वकिल थिए। उनले 2 पटक सिनेटको चुनाव हारिसकेका थिए। उनको पिताले उनलाई तिमीले जीवनमा केही पनि गर्न सक्दैनौ भनेका थिए। तर अब्राहम लिङ्कनको मस्तिष्कमा सफलता हासिल गर्ने भूत चढेको थियो। उनले राजनीतिमा प्रवेश गर्ने लक्ष्य बनाए र चुनाव जितेर अमेरिकाको राष्ट्रपति बने। यसबाट के पुष्टि हुन्छ भने लगनपूर्वक काम गर्दा अवश्य पनि सफलता पाउन सकिन्छ। जय जवान जय किसानका नारा लगाउने लालबहादुर शास्त्री सही लक्ष्य छनौट गरेपछि मात्रै भारतको प्रधानमन्त्री बनेका थिए। उनी विद्यालय जाँदा नदी पौडेर तर्थे, किनकि उनीसँग डुङ्गा चढेर नदी तर्ने पैसा थिएन। तर लगन र कडा मेहनती शास्त्रीलाई आफ्नो गन्तव्य थाहा थियो। पछि उनी प्रधानमन्त्री बनेर बाधाहरूलाई कसरी पार गर्नुपर्दो रहेछ भन्ने कुरा देखाइदिए। उपन्यासको सम्राट मानिने प्रेमचन्दले गरिबीमा आफ्नो जीवन बाँचेपछि ठुलो सफलता हासिल गर्ने लक्ष्य बनाएका थिए। त्यस बेला देशमा अङ्ग्रेजको शासन थियो। त्यसपछि उनले स्वतन्त्रताको कथाहरू लेखे। आज प्रेमचन्दको साहित्यमा ग्रामीण पृष्ठभूमिको जुन सुन्दर विवरण पाइन्छ त्यो अन्य कुनै साहित्यको कथाहरूमा पाइँदैन। यसकारण उनको सफलतालाई तपाईँ बिर्सिन सक्नुहुन्न। भारतको प्रसिद्ध उद्योगपति धीरुभाइ अम्बानी कुनै जमानामा यमनका अदन सहरको पेट्रोल पम्पमा काम गर्थे। पछि उनले ठुलो सफलता हासिल गर्ने लक्ष्य बनाए। उनले आफ्नो लगन र मेहनतले रिलायन्स उद्योगको स्थापना गरे। किनकि उनी सधैँ सकारात्मक सोच्थे, उनको यो लगन तथा मेहनतबाट भारतमा औद्योगिक नीतिले जन्म लियो जुन अहिलेसम्म जारी छ। पृथ्वीराज कपूरले आफ्नो छोरा राज कपूरलाई केदार शर्मा कहाँ सहायकको रूपमा काम गर्न पठाएका थिए। केदार शर्माले राज कपूरले छोरा जस्तो व्यवहार नगरेर कहिलेकाहीँ हात समेत लगाउँथे। तर राज कपूरलाई यदि सफलता हासिल गर्नु छ भने ठुलो लक्ष्य बनाउनुपर्छ भन्ने थाहा थियो। त्यसपछि उनले अभिनय सिके र अभिनेता बन्न सफल भए। भारतमा सस्तो र राम्रो अडियो क्यासेट र सिडी बिक्री गर्ने गुलशन कुमार कुनै समयमा दिल्लीको दरियागञ्जमा जुस पसल चलाउँथे। तर उनले ठुलो सफलता हासिल गर्ने लक्ष्य बनाए र देशको सबैभन्दा ठुलो क्यासेट किङ बने। त्यसअघि सङ्गीतमा विदेशी कम्पनीको कब्जा थियो। तर गुलशन कुमारले सही लक्ष्य छनौट गरेरै ती कम्पनीहरूको एकाधिकार समाप्त पारे। भारतीय रेलको सबैभन्दा ठुलो ठेकेदारमध्ये एक आरडी शर्मा कुनै बेला रेलवेको 4 तहको कर्मचारी थिए। तर आज उनको कम्पनी कलिन्दी रेल निर्माण उद्योग देशको अग्रणी कम्पनीमा गनिन्छ।
किनकि उनले सफलता प्राप्त गर्ने लक्ष्य बनाएका थिए। यस कारण उनले जागिर छोडेर आफ्नै कारोबार सुरु गरे र कठिनाई पार गर्दै सफलताको शिखरमा पुग्न सफल भए। चलचित्र अभिनेता ओम पुरीलाई चलचित्र निर्मातालाई कुरूप अनुहार भएकोले अभिनेताको रूपमा चलचित्रमा खेलाउन अस्वीकार गरेका थिए। तर ओम पुरी निराश भएनन्। उनले सफलता हासिल गर्ने लक्ष्य बनाए र कोसिस जारी राखे। आज उनी बलिउडको लोकप्रिय चरित्र अभिनेता बनेका छन् र उनी र उनले केही राष्ट्रिय पुरस्कार समेत प्राप्त गरेर कुरूप अनुहारले अभिनेता बन्न रोक्दैन भन्ने साबित गरिदिएका थिए। म्याक्सिम गोर्की बाल्यकालमा अनाथ थिए। उनको हेरचाह उनको हजुरआमाले गरिन्, तर हजुरआमाको मृत्यु भएपछि उनले बिचमै विद्यालय छोड्नु पर्यो। उनलाई जीवनको तितो अनुभवले धेरै कुरा सिकायो। त्यसपछि उनले पनि ठुलो सफलता हासिल गर्ने लक्ष्य बनाए। उनले आफ्नो अनुभवलाई किताबको रूपमा प्रकाशित समेत गराउँदै गए। उनका पुस्तकहरू लोकप्रिय भए। उनी रातारात सबैभन्दा बढी बिक्री हुने पुस्तकको लेखक बने। पछि उनी राजनीतिमा पनि प्रवेश गरे। वाल्ट डिज्नीको बाल्यकाल गरिबीमा बितेको थियो, किनकि उनको माता पिताको आर्थिक स्थिति कमजोर थियो। यसकारण उनले कहिले एम्बुलेन्सको चालक बन्नु पर्यो भने कहिले साइकलको पञ्चर टाल्ने काम गर्नु पर्यो। पछि उनले एक विज्ञापन कम्पनीमा काम भए पाए। उनलाई एनिमेसन आर्टको काममा रुचि पैदा भयो। यसरी उनले यही क्षेत्रमा करियर बनाउने निर्णय गरे। उनले ठुलो सफलता हासिल गर्ने लक्ष्य बनाए र उनी डिज्नील्यान्डको निर्माता बने। चार्ली च्याप्लिनको जन्म एक साधारण परिवारमा भएको थियो। सानैदेखि उनलाई अरूको नक्कल गर्ने आदत थियो। यसकारण परिवारका सदस्यहरूले उनलाई जोकर भन्थे। चार्लीले यो कलालाई अझै सुधार गर्दै लगे। उनले एक असल हास्य कलाकार बन्ने लक्ष्य बनाए। पछि उनी विश्वको नम्बर वान हास्य अभिनेता बन्न सफल भए। तपाईँ यी सबै व्यक्तिहरूको जीवनबाट प्रेरणा लिन सक्नुहुन्छ, किनकि यो सफलता हासिल गर्ने 12 गुरु मन्त्र हो, जसले तपाईँलाई सही लक्ष्य छनौट गर्न सिकाउँछ। भनिन्छ, मनले हार्यो भने हार हुन्छ, मनले जित्यो भने जित हुन्छ। यसको अर्थ के हो भने तपाईँ आफ्नो इच्छा शक्तिद्वारा हारलाई पछारेर जितलाई अँगाल्न सक्नुहुन्छ। किनकि भनाइ पनि छ, असम्भव भन्ने कुरा यस संसारमा केही पनि छैन। 13 गुरु मन्त्र, महान लक्ष्यको लागि महान विचार राख्नुहोस्। हनुमानजी सीताजीको खोजमा जाने क्रममा बाटोमा उनको जम्का भेट, छाया गर्सिनी सुरसा तथा लङ्किनी नामका राक्षसनीहरूसँग भएको थियो। तर हनुमानजी उनीहरूसँग लडिनन्। उनी आफ्नो लक्ष्य ध्यानमा राखी अघि बढे। यसकारण रामायणमा लेखिएका छन्, प्रारभ्यते नखलु बित्न भएने निचाए, प्रारम्भ बित्न विहित वीरमन्ती मध्य, बित्नै पुनः पुनरपि प्रतिहन्यमान, प्रारम्भ चोत्त मञ्जन र परित्याजनिन्ते। यसको अर्थ के हो भने साधारण व्यक्ति बित्नको भयले काम सुरु गर्दैनन्। मध्यम वर्गको व्यक्ति काम सुरु गरी बित्न आएपछि बिचमै काम छोड्छन्। तर उच्च वर्गको व्यक्तिले बिघ्न पार गरी ठुलो सफलता हासिल गर्छ। सायद यसकारण अङ्ग्रेजी महान साहित्यकार कार्लाइलले भनेका थिए, महान लक्ष्य बनाउनको लागि महान विचार राख्नुपर्छ, त्यसलाई आफ्नो सम्पूर्ण शक्ति लगाएर काम गर्नुहोस्। यस प्रकार तपाईँ त्यति नै महान बन्नुहुन्छ जति महान तपाईँको लक्ष्य थियो। किनकि विचार एक प्रकारको शक्ति हो जुन अत्यन्त सूक्ष्म छ। यसकारण
विचार शक्तिको तरङ्ग रेडियो तरङ्ग जस्तै ब्रह्माण्डमा तैरिरहन्छ र त्यो अनुभूतिको माध्यमबाट मनुष्यमा प्रवेश गर्छ। यसकारण शास्त्रमा लेखिएको छ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे सन्तु निरामया। अर्थात् विचारको शक्ति तपाईँको कर्ममा निर्भर रहन्छ। यसमा तल दिएका गुणहरू हुन्छन्। नम्बर वान, यो तपाईँको लक्ष्यको बीज हो। यसले तपाईँलाई प्रतीक्षा गराउँदैन। यो राम्रो तरिकाले क्रियान्वित हुन्छ। यसले जीवनमा प्रगति ल्याउँछ। यसले मस्तिष्कको क्षमता बढाउँछ। यसले श्रेष्ठ समाधान निकाल्छ। यसले भित्री सुन्दरता बढाउँछ। यसले बिग्रेको काम बनाउँछ। यसले भविष्य सपार्छ। यसले जीवन सर्वश्रेष्ठ बनाउँछ। किनकि महान कार्यको लागि, महान कार्यको पछि महान विचारको प्रेरणा लुकेको हुन्छ। यसकारण आफ्नो विचारको शक्तिमा ध्यान दिनुहोस्। श्रेष्ठ विचारको ऊर्जालाई आफूभित्र संग्रह गर्नुहोस्। यो सफलता हासिल गर्ने 13 गुरुमन्त्र हो। व्यावहारिक जीवनको हरेक ठाउँमा किताबी ज्ञान र सूत्र काम आउँदैन। किनकि जीवनमा यस्तो परिस्थिति पनि आउँछ जसमा अनुभव र विवेक ठुलो काम गर्छ। यसकारण म धेरै पढे लेखेको छैन, यसकारण सफल हुन सक्दिनँ भन्ने नसोच्नुहोस्। बरु थोरै पढे लेखेका मानिस कसरी सफल भएका छन् भन्ने विषयमा चर्चा गर्नुहोस्। 14 गुरुमन्त्र, लक्ष्यलाई सफलताको सिँढी मान्नुहोस्। मित्रहरू, लक्ष्य जे सुकै होस्, तर यसमा पुग्ने सिँढीमा एक पछि अर्को गर्दै चढ्नुपर्छ। किनकि सही गिन्ती सिक्नको लागि पहिले 1, 2, 3 गर्दै सिक्नुपर्छ। कुनै मन्दिरको सिँढी चढ्दा पनि पहिला पछि दोस्रो गर्दै सिँढी चढ्नुपर्ने हुन्छ। पहाडको शिखरमा पुग्नको लागि पनि कयौँ उकालीहरू पार गर्दै उक्लनुपर्छ। तर यसको लागि साथमा कुटो कोदालो लानुभयो भने त बाटो बनाउन झनै सहज हुन्छ। युधिष्ठिरको नेतृत्वमा पाण्डवहरू तथा तिनको पत्नी द्रौपदीले स्वर्गसम्म पुग्नको लागि हिमालयको छनौट गरेका थिए। यात्राको क्रममा युधिष्ठिर र उनको साथमा लगिएको कुकुर बाहेक सबै परिवारजनले एक एक गरी आफ्नो शरीर त्यागे। त्यसपछि इन्द्र आफै युधिष्ठिर कहाँ पुगी आए र उनलाई स्वर्गलोक जान आग्रह गरे। तर कुकुरलाई साथमा राखेर लैजाने उनले आपत्ति जनाए र युधिष्ठिरले भने, शरणागतको रक्षा गर्नु मेरो लक्ष्य हो, यसकारण म कुकुरलाई छोडेर जान सक्दिनँ। स्वर्ग जान नपाए पनि मलाई कुनै आपत्ति छैन। कथा अनुसार कुकुर सामान्य जीव थिएन, कुकुर स्वयं धर्मराज थिए। धर्मराज कुकुरको रूपमा उनीसँग गइरहेका थिए। धर्मराज खुसी भएर आफ्नो वास्तविक रूप धारण गरे र भने, तपाईँले धर्मराजको सम्मान गर्नुभएको छ। मैले तपाईँको लक्ष्य थाहा पाएँ, यसकारण तपाईँसँग कुकुरलाई पनि रथमा राखेर स्वर्गलोक लैजान्छु। यही कारणले एन्ड्रू कार्नेगीले आफ्ना कर्मचारीलाई प्रमोसनको लागि उसको 2 परीक्षा लिन्थे। पहिलो कर्मचारी कुन हदसम्म अगाडि बढ्न इच्छुक छ। दोस्रो कर्मचारीको मस्तिष्क कुनै लक्ष्यमा केन्द्रित छ वा छैन। एन्ड्रू कार्नेगीले लक्ष्यलाई कति महत्त्व दिन्थे भन्ने कुरा यस कुराबाट स्पष्ट हुन्छ। पहिले उनले एक स्टिल कम्पनी स्थापना गरे, पुनः धेरै सम्पत्ति आर्जन गरेर विश्वको धनी मानिसको सूचीमा आफ्नो नाम सामेल गराए। किनकि उनलाई लक्ष्य बनाएर मात्र धनी बन्न सकिन्छ भन्ने थाहा थियो।
वारेन बफेटको धनी भन्ने कथा पनि लगभग यस्तै छ। सन् 1869 वारेनको हजुरबुबाले रोजीरोटीको लागि दैनिक उपभोग्य सामानहरूको एउटा सानो पसल खोलेको थिए। त्यसको नाम थियो ग्रोसरी स्टोर, जुन पसल राम्रोसँग चल्यो र स्थापित भयो। बिस्तारै त्यही पसल उनको पहिचान बन्यो। वारेन बफेट सेयर बजारमा समेत प्रवेश गरे। उनले सिटी सर्भिस प्रिफर्डको 3 शेयर $38 प्रति सेयरको मूल्यमा खरिद गरे, जसमा 2 शेयर आफ्नै नामको थिए भने 1 आफ्नी बहिनी डोरिसाको नाममा खरिद गरेका थिए। तर भाग्यले साथ दिएन, वारेन बफेटले त्यो सेयर $40 बेचिदिए। उनले बेच्ने निर्णयलाई ठुलो भूल माने, किनकि पछि त्यही सेयरको मूल्य $200 पुग्यो। यस घटनापछि वारेनले पुँजीको लगानी लामो अवधिको लागि गर्नुपर्छ भन्ने लक्ष्य बनाए। त्यसपछि त उनी संसारकै धनी मानिसहरू श्रेणीमा पुगे। यसकारण कोही सायरले भनेका छन्, रुक्ना नहीं है, कहीं भी तुम्हें गतिशील रहना है। जब आएगी कोई रुकावट, उसे चीर कर निकालना है। तपाईं रोकिने होइन, गतिशील हुनुपर्छ। कुनै बेला कोही बाधा भने भयो भने त्यसलाई चिरेर निक्लिनुपर्छ। अर्थात् तपाईँले कुनै पनि हालतमा सफलता प्राप्त गर्नुपर्छ। जस्तै आफ्नो लक्ष्य छनौट गर्नुहोस्, त्यसकारण तल लिएका प्रश्नहरूको उत्तर खोज्नुहोस्। के तपाईँ पुरा संसारभरि आफ्नो नाम राख्न चाहनुहुन्छ? 2, के तपाईँ हरेक समय चुस्त दुरुस्त र तन्दुरुस्त रहन सक्नुहुन्छ? 3, के तपाईँ कठिनाईको समाधान गर्न चाहनुहुन्छ? 4, के तपाईँ धनी मानिसहरूको श्रेणीमा सामेल हुन चाहनुहुन्छ? यदि तपाईँको प्रश्नको उत्तर हो भन्ने हो भने तपाईँ लक्ष्य छनौट गर्न अगाडि बढ्नुहोस्, किनकि यो सफलता हासिल गर्ने 14 गुरु मन्त्र हो। अतीतबाट केही सिक्नु समझदारी हो, तर अतीतमै टिकिरहनु मूर्खता हो, किनकि हरेक वर्तमान आफ्नो अतीतको परिणाम लिएर आउँछ र तपाईँलाई दृढ निश्चय बनाउँछ। यसकारण वर्तमान जिउनुहोस्, राम्रो समयको फाइदा उठाउनुहोस्, यसरी नै तपाईँ ठुलो लक्ष्य हासिल गर्न सक्नुहुन्छ। 15 गुरु मन्त्र, लक्ष्य छनौट गर्नुभन्दा पहिला हरेक पक्षमा ध्यान दिनुहोस्। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, के कुनै अभिनेताको पहिले चलचित्र चलेन भने उसले अभिनय गर्न छोड्नु ठिक होला? यदि कोही मन्त्रीले चुनाव हारे भने उनले चुनाव लड्न छोड्नु ठिक होला? कोही खेलाडी 0 आउट भयो भने उसले खेल खेल्नै छोड्नु ठिक होला? यदि कोही लेखकले लेखकको पहिलो किताब प्रकाशनले छाप्न मानेन भने उसले लेख्नै छोड्नु ठिक होला? यदि कोही बुढो मानिस हिँड्दै लडे भने उनले घरबाटै निक्लिन छोड्नु ठिक होला? तपाईँले होइन भन्ने उत्तर दिनुहुनेछ, किनकि तपाईँलाई थाहा छ लक्ष्यसम्म पुग्नको लागि रणनीति, योग्यता र मूल्याङ्कन, विचार, अनुशासन र धैर्यताको धेरै योगदान हुन्छ। यसकारण तपाईँले लक्ष्य छनौट गर्दा तलको कुराहरूमा ध्यान दिनुहोस्। समाजको लागि हितकारी लक्ष्य हुनुपर्छ तपाईँको, यसले मानसिक समस्या हटाउन सकोस्। तपाईँको लक्ष्यबाट दोस्रो व्यक्तिले पनि सन्तुष्टि अनुसन्धान अनुभव गरोस्। तपाईँको लक्ष्य सुलभतापूर्वक पुरा गर्न सकियोस्। भगवान्लाई पनि मनपर्ने लक्ष्य होस्। तपाईँको लक्ष्य यस्तो होस् जसबाट तपाईँको प्रशंसा होस्। तपाईँको लक्ष्य यस्तो होस् जसबाट भविष्यको चिन्ता नहोस्। लक्ष्यले तपाईँलाई पटक पटक भ्रमित नबनाओस्, किनकि शास्त्रमा लेखिएको छ, लक्ष्यले तपाईँलाई पटक पटक भ्रमित नबनाओस्, किनकि शास्त्रमा लेखिएका छन्, जैसा बीज वैसा पौधा, जैसा विचार वैसा कर्म।
अर्थात् बीच अनुसारको बोट हुन्छ र विचार अनुसारको कर्म हुन्छ। यसकारण जीवनमा विचारको ठुलो महत्त्व छ। यही विचारले तपाईँको जीवनको दिशा निर्धारित गर्छ। यसकारण कालिदासले भनेका थिए, मेहनती व्यक्तिको लागि केही पनि असम्भव हुँदैन, किनकि इच्छाहरूले नै तपाईँलाई अघि बढ्न प्रेरित गर्छ। तर तपाईँले तपाईँको इच्छाहरू सन्तुलित र सकारात्मक हुनुपर्छ। भनिन्छ पारस पत्थरले फलामले सुन बनाइदिन्छ, जबकि पारस पत्थर कसैले पनि देखेका छैनन्। यसबारे केवल कथामा मात्र सुनिएका छन्, तापनि पारस पत्थर लाभको प्रतीक हो। यही कारणले कुनै व्यापार कसैको लागि पारस पत्थर सिद्ध हुन्छ भने कसैको लागि सामान्य ढुङ्गा। तर के सही वा हो भन्ने मानिसको मन पारस पत्थर समान हुन्छ। तर मन रूपी पारस पत्थरलाई छुवाउनको लागि सकारात्मक विचार रूपी फलामको आवश्यकता पर्छ, अनि मात्र सुन बन्न सक्छ। यसकारण मनमा सकारात्मक विचारले भर्नुहोस्। विप्रोको सिईओ अजिम प्रेमजीले पनि यही भनेका थिए, जसरी सुन्दर महल बनाउनका लागि कुशल आर्किटेक्ट्सको आवश्यकता पर्छ, त्यसरी नै लक्ष्य प्राप्तिको लागि सही मार्गदर्शनको आवश्यकता हुन्छ। त्यसपछि मात्र कठोर परिश्रमको आवश्यकता पर्छ, किनकि जीवनमा केही पनि अचानक हुँदैन। आफ्नो लक्ष्य प्राप्तिको लागि आफै जुट्नुपर्छ। तपाईँले महसुस गर्नुभएको होला, तपाईँको केही साथीहरू कहिले व्यापारमा तीव्र गतिमा प्रगति गर्दै जान्छन् भने कहिलेकाहीँ सफलताको दौडमा पछि पर्दै जान्छन्। यसको कारण हो दृष्टिकोण, जसले हार र जितको निर्णय गर्छ। यस कुरालाई बुझाउनको लागि एउटा कथा सुनाउँछु। धेरै वर्ष अगाडि जुत्ता बनाउने ब्रिटिस कम्पनीले दुई सेल्सम्यानलाई एक गरी अफ्रिका पठायो। ती दुवैले अफ्रिकामा जुत्ताको माग कति छ भन्ने पत्ता लगाउने जिम्मेवारी दिइयो। पहिलो सेल्सम्यान गयो र केही दिनपछि फर्कियो। उसले फर्किएर आएपछि भन्यो, त्यहाँ जुत्ता बनाउने कम्पनीको आवश्यकता छैन, किनकि त्यहाँ कसैले पनि जुत्ता लगाउँदैन। केही दिनपछि दोस्रो सेल्सम्यानलाई अफ्रिका पठायो। दोस्रो सेल्सम्यान आफ्नो यात्राबाट फर्क्यो र उसले कम्पनीको उच्च अधिकारीलाईसँग भन्यो, त्यहाँ जुत्ता बनाउने कम्पनीको ज्यादै आवश्यकता छ, किनकि त्यहाँ कसैले पनि जुत्ता बनाउँदैन। यसकारण आफ्नो दृष्टिकोणमा ध्यान दिनुहोस्, किनकि सफलता हासिल गर्न 15 गुरु मन्त्र हो, जसले तपाईँलाई लक्ष्यको असल खराब बच्चालाई परिचित गराउँछ। तपाईँ आफ्नो जीवनमा धेरै कुरा हासिल गर्न लक्ष्य बनाउनुहुन्छ, तर तीमध्ये धेरै कुरा प्राप्त गर्ने सक्नुहुन्छ, किनकि तर तपाईँ तीमध्ये धेरै कुरा प्राप्त गर्न सक्नुहुन्न, किनकि तपाईँ दोस्रोको ईर्ष्या गर्नुहुन्छ, मनमा असन्तोष राख्नुहुन्छ, आफ्नो भाग्यमा निर्भर रहनुहुन्छ। यसकारण यी तिनै कुराहरूबाट छुटकार पाउने कोसिस गर्नुहोस्। तपाईँ मनले चाहेको कुरा अवश्य पनि पाउन सक्नुहुन्छ। 16 गुरु मन्त्र, आफ्ना पुरानो गल्तीहरूको समीक्षा गर्नुहोस्। नयाँ लक्ष्य तयार गर्नुभन्दा पहिला तपाईँले कुन दिशामा हिँडिरहनु भएको छ, तपाईँ कहाँ उभिनु भएको छ, र यस पुस्तक पढिसकेपछि आफूलाई कहाँ देख्न चाहनुहुन्छ भन्ने थाहा पाउन आवश्यक छ। यसकारण तयार हुनुहोस् र तल दिएका प्रश्नहरूको उत्तरपछि सही चिन्ह प्रयोग गर्नुहोस्। अहिलेसम्म तपाईँको लक्ष्य कस्तो हुन्छ? फाइदाजनक हुन्छ,
फाइदाजनक थिएन, मेहनती बढी थियो, ज्ञान पाएन थिएन, विचार पुरानो थियो, केही पनि थिएन। तपाईँको लागि कस्तो साबित भयो? नोक्सानदायक थियो, थोरै फाइदा थियो, दिमागी टेन्सन दिन्थ्यो, कुनै टार्गेट थिएन, लक्ष्यको भिजुलाइजेसन कस्तो थियो? वर्तमान जिन्दगीभन्दा थोरै फरक, वर्तमान जिन्दगीभन्दा धेरै धेरै फरक। भविष्यको जानकारी थिएन, व्यावहारिक ज्ञान थिएन। लक्ष्य पाउनुको लागि सपना कस्तो थियो? धेरै राम्रो थियो, राम्रो थियो, राम्रो थिएन, डर लाग्दो थियो, ठिक थियो, के थियो त? पाँचमा, के लक्ष्य पाउनको लागि कुनै योजना बनाउनु भएको छ? दोस्रोलाई देखेर गरेको थिए कि नसोचिकनै गरेको थिए? कहिले सोचेको थिएन, थोरै पेपर वर्क गरेको थिए, केही पनि गरेको थिएन। नम्बर सिक्स, लक्ष्य नै तपाईँले कतातिर लगिरहेको थियो? बर्बादीतिर, सम्पन्नतिर? थाहा छैन, स्थिर थियो, केवल खर्च धान्थ्यो। नम्बर सात, तपाईँको भविष्य लक्ष्य पश्चात कस्तो थियो? अनिश्चित थियो, अवसरमा निर्भर गर्थ्यो, भाग्यमा निर्भर गर्थ्यो, मौसममा निर्भर गर्थ्यो, व्यवहारमा निर्भर गर्थ्यो। नम्बर आठ, लक्ष्य हासिल गर्ने विधि कस्तो थियो? सरल थियो, ज्यादै सरल थियो, टिपिकल थियो, धेरै कठिनाई थियो, र कुनै पनि विधि थिएन। नम्बर नाइन, के तपाईँले लक्ष्यको प्रोजेक्ट बनाउनु भएको थियो? कोसिस गरेको थिएन, यस बारेमा थाहै छैन, घर परिवारसँग सल्लाह लिएको थिएँ, र सबै कुरा मुखै थियो, पुस्तकमा देखेको थिएँ। आफ्नो स्थिति थाहा पाउनको लागि अब सही निशाना लगाउनु भएको उत्तरको गणना गर्नुहोस्, किनकि प्रश्नको उत्तरले तपाईँको जिन्दगीमा के चाहनुहुन्छ भन्ने बताउँछ। यदि तपाईँको आठभन्दा बढी उत्तर ई अर्थात् ई वा ऊ हो भने लक्ष्यको योजना तपाईँको लागि पूर्ण रूपले नयाँ प्रक्रिया हो। तपाईँले यो दोस्रोमा लागू भएको देख्नुभएको हुनसक्छ। यदि तपाईँले केही समय योजना बनाउनमा बिताउनुभयो भने तपाईँको जिन्दगी धेरै बदलिन सक्छ। यदि तपाईँको आठ वा आठभन्दा बढी उत्तर आ हो भने तपाईँ लक्ष्य बनाउन अन्जान हुनुहुन्न, तर तपाईँले भविष्यको लागि बढी समय दिनुपर्छ। यसरी तपाईँले जीवनमा आमूल परिवर्तन ल्याउन सक्नुहुन्छ। यदि तपाईँको आठ वा आठभन्दा बढी उत्तर अ हो भने तपाईँले लक्ष्यमा धेरै काम गर्नुभएको छ, तर सन्तुष्टि भएर रोकिनु भएको छ, यसकारण सफल हुन सक्नु भएन भएको छैन। सबैभन्दा माथि शिखरमा सधैँ स्थान खाली हुन्छ, तर तल भिडको कारण स्थान कम हुन्छ। यो सफलता हासिल गर्ने 16 गुरुमन्त्र हो, जसले तपाईँलाई अघि बढ्नको लागि प्रेरित गर्दछ। स्विमिङ पुलमा पौडिएको देखेर तपाईँ पौडिन सक्नुहुन्न, पौडिनको लागि तपाईँको पानीमा अभ्यास गर्नुपर्छ। लक्ष्यको सम्बन्धमा पनि यही कुरा लागू हुन्छ। यसकारण दोस्रोलाई देखेर आफ्नो लक्ष्य नबनाउनुहोस्, बरु आफ्नो योग्यता र दक्षतालाई हेरेर लक्ष्य बनाउनुहोस्, अनि मात्र तपाईँ लक्ष्य साधनामा सफल हुन सक्नुहुन्छ। 17 गुरुमन्त्र, आफ्नो योग्यतालाई कम नसम्झनुहोस्। तपाईँले चार्ल्स ल्यान्डमार्कको कथा अवश्य पढ्नु भएको होला। उनले पहिलो रकेट बनाउँदा संसारमा उनी चर्चको चुचुरोमा पुगेको थिए, किनकि उनी विज्ञ रकेट इन्जिनियर थिएन। उनी त समर्पित र निष्ठावान इन्जिनियर थिए, आज उनकै कारणले अमेरिकी झन्डा चन्द्रमामा फरफराइएको छ। एक चलचित्र निर्माताको कथन छ, मेरो चलचित्र हेरेर दर्शक मलाई
साइन्टिस्ट ठान्छन् तर म स्कुल ड्रप आउट हुँ। यसकारण तपाईँको जिन्दगीमा केही ठुलो कार्य गर्ने कुरा आउँदा तपाईँको विद्यालयको शिक्षक काम नलाग्न सक्छ। तपाईँलाई थाहै होला, भारतका प्रसिद्ध क्रिकेट खेलाडी सचिन तेन्दुलकर राम्रो विद्यार्थी थिएनन्, तापनि उनी विश्वविख्यात क्रिकेट खेलाडी बने। यसकारण तपाईँ आफूलाई म पढी लेखेको छैन, यसर्थ म ठुलो मान्छे बन्न सक्दिनँ भन्ने नसम्झनुहोस्। यसकारण तल दिएका प्रश्नको उत्तर दिनुहोस् र आफ्नो भविष्यको लक्ष्य पत्ता लगाउनुहोस्। तपाईँलाई कुन क्षेत्रमा रुचि छ? चलचित्र उद्योगमा, राजनीति गर्न, बिजनेस गर्न र उद्योगमा? प्रशासनिक सेवामा जान चाहनुहुन्छ? सेनामा भर्ती हुन चाहनुहुन्छ? शिक्षक बन्न चाहनुहुन्छ? तपाईँको शैक्षिक योग्यता कति हो? हाई स्कुल, इन्टरमिडिएट, ग्रेजुएट, प्रोफेसनल क्वालिफिकेसन? बिल्कुल छैन। तपाईँ कोबाट प्रेरित हुनुहुन्छ? फिल्म स्टारबाट, नेताबाट, बिजनेसबाट, अफिसरबाट, सैनिकबाट, शिक्षकबाट? के तपाईँलाई आफ्नो कामको अनुभव छ? केही वर्ष काम गरेको थिएँ, केवल आकर्षित छु, तालिम लिने कोसिस गर्नेछु, पुस्तकबाट सिक्नेछु। अब पत्ता लगाउनुहोस्, तपाईँ जे बन्ने बारेमा सोचिरहनु भएको छ त्यसबाट तपाईँको भविष्य कस्तो हुनेछ? के यो जीवन उद्देश्य पूर्तिमा सहायक छ? के यो नैतिक मूल्यमा आधारित छ? के यो तपाईँको रुचि क्षमता र योग्यता अनुसार छ? के तपाईँको योग्यता क्षमता र रुचि अनुसार छ? के यो तपाईँको स्वास्थ्य अनुकूल छ? के यसले तपाईँलाई भौतिक समृद्धि दिन्छ? के यो परिवारको लागि उचित छ? के यसले तपाईँलाई खेती दिन्छ? के यसले तपाईँलाई खुसी दिन्छ? के तपाईँ यसलाई पुरा गर्न चाहनुहुन्छ? उत्तर थाहा पाउनको लागि अब केवल हो भन्ने उत्तरलाई योग गर्नुहोस्। यदि तपाईँको 10 मध्ये 8 उत्तर सही भयो भने तपाईँको लक्ष्यले तपाईँलाई धनी बनाउन सक्छ, तर यदि तपाईँको उत्तर 8 भन्दा कम सही भयो भने तपाईँ आफ्नो लक्ष्य बदल्नुहोस्, किनकि तपाईँको लक्ष्य तपाईँलाई धनी बनाउन सहायक छैन। तपाईँ 8 भन्दा बढी उत्तर हो भन्ने नाइसम्म लक्ष्य छनौट गर्ने प्रक्रिया जारी राख्नुहोस्, किनकि विश्वका महान दार्शनिक सिडनी स्मिथले भनेका छन्, तपाईँ आफूलाई रुचि लाग्ने काम गर्नुहोस्, किनकि रुचिभन्दा फरक किसिमको काम नगर्नुहोस्, किनकि तपाईँको रुचिले नै तपाईँलाई शिखरमा पुर्याउँछ। यस कुरालाई बेन्जामिन डिजराइलीले सिद्धि गरे देखाएका छन्, किनकि उनको मस्तिष्कमा महान उद्देश्य समावेश होला भनेर कसैले पनि सोचेका थिएन, तर उनले आफ्नो लक्ष्य हासिल गर्ने संकल्प लिएका थिए, किनकि उनले आफ्नो जीवनको महान महत्त्व बुझेका थिए र आफ्नो क्षमता तथा सामर्थ्यसँग परिचित थिए। यसकारण उनले इङ्ल्यान्डको राजनीतिमा प्रवेश गर्ने लक्ष्य बनाए र आफ्नो दृढ संकल्पको कारण उनी ब्रिटेनको प्रधानमन्त्री बन्न सफल भए। यसबाट सफल व्यक्ति म जित्नेछु को सिद्धान्तमा चल्छन् भने थाहा हुन्छ। यसकारण तपाईँ कुन तरिकाबाट आफ्नो लक्ष्य हासिल गर्नुहुन्छ यो तयार गर्नुहोस्, किनकि यो सफलता हासिल गर्ने 17 गुरु मन्त्र हो जसले तपाईँले कहिलेसम्म लक्ष्य हासिल गर्न सक्नुहुन्छ भन्ने बताउँछ। विश्व प्रसिद्ध मनोवैज्ञानिक मास्लोको अनुसार संसारका हरेक मनुष्यले हरेक दिन 2 बाटोको सामना गर्छन्, एक सही बाटो र दोस्रो सुरक्षात्मक बाटो। तर शब्दको उपयोग गर्छन् उनी सधैँ सुरक्षात्मक बाटो अप्नाउँछन्। यसकारण आफ्नो क्षमता अनुसार क्षमतालाई चिन्नुहोस् र दोस्रोको लागि कठिन हुने काम गर्नुहोस्। 18 गुरुमन्त्र लक्ष्य छनौट गर्ने सूत्र जान्नुहोस्।
संसारका करोडौँ मानिस सफलता हासिल गर्ने लक्ष्य बनाउँछन् तर सफल हुँदैनन् किनकि उनीहरू लक्ष्य छनौट गर्ने सूत्र जान्दैनन्। जबकि लक्ष्य छनौट गर्नको लागि धेरै कुराहरूमा ध्यान दिनुपर्छ, अर्थात् करियर अपनाउनुपर्छ वा कुन क्षेत्रमा सफल हुन सकिन्छ भन्ने थाहा पाउनुपर्छ। त्यसपछि एक एटिच्युड टेस्ट गर्नुपर्छ ताकि तपाईँ कुन क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने निर्णय गर्न सक्नुहोस्। यसकारण एटिच्युड टेस्ट दिनको लागि तयार हुनुहोस् र तपाईँ कसको अगाडि सही चिन्ह लगाउनुहुन्छ त्यो हेरौँ। अब्राहम लिङ्कन, लालबहादुर शास्त्री, प्रेमचन्द्र, धीरुभाइ अम्बानी, राज कपुर, गुलशन गुलशन कुमार महाशय, धर्मपाल, आरडी शर्मा, ओम पुरी, कपुरी ठाकुर, म्याक्सिम गोर्की, बाल डिज्नी, चार्ली च्याप्लिन, रिच डिवास, ओपेरा विनम्फ्रे। अब तपाईँ ती व्यक्तिको नाम लेख्नुहोस्। म मुकेश अम्बानीलाई आफ्नो प्रेरणा मान्न चाहन्छु। उदाहरण, म गुलशन कुमारलाई आफ्नो प्रेरणा मान्छु, आफ्नो बन्न चाहन्छु, किनकि तपाईँले गुलशन कुमारलाई आफ्नो प्रेरणाको स्रोत मान्नु मान्नुभएको छ। यसकारण यही तपाईँको लक्ष्य हो, प्रेरणा सफलताको थड्कन हो जसले तपाईँको लक्ष्यलाई सदैव जीवित राख्छ। अब तपाईँ आफ्नो गुण ती व्यक्तिसँग तुलना नगर्नुहोस्, गर्नुहोस् जसलाई तपाईँले प्रेरणा गर्नुभएको छ र तपाईँ जसबाट प्रभावित हुनुभएको छ। के तपाईँको योग्यता ती व्यक्तिको बराबर छ? के तपाईँ उनी जस्तै कुरा गर्नुहुन्छ? के तपाईँ उनी जस्तै निर्णय लिन सक्नुहुन्छ? के तपाईँ उनी जस्तै दूरदर्शी हुनुहुन्छ? के तपाईँ उनी जस्तै समस्याको समाधान गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै जोकर देखिनुहुन्छ? के तपाईँ उनी जस्तै शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै विकल्पको छनौट गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै मेहनत गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै जिम्मेवारी वहन गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै आफूलाई बदल्न सक्नुहुन्छ? के तपाईँ आफू जस्तै आफूलाई शान्ति र रिसमुक्त राख्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै सङ्कल्प लिन सक्नुहुन्छ? के तपाईँ उनी जस्तै ईश्वरप्रति आस्था राख्नुहुन्छ? यदि तपाईँको 12 बढी उत्तर हो भन्ने आयो भने तपाईँ उनी जस्तै बन्दै जान्छन्। यसकारण 12 बढ्ने कोसिस गर्नुहोस्, किनकि जिन्दगी बदल्नमा केवल 1 मिनट लाग्छ र त्यो महत्त्वपूर्ण पलले तपाईँको कायापलट गर्न सक्छ। त्यो एक खेल जस्तै हो जसमा एक टिमले हार्छ र दोस्रो जित्छ, तर 1 मिनटमा सबै कुरा बदलिन्छ, गति बदलिन्छ, ऊर्जा बदलिन्छ र हार्ने टिमले जित्ने टिमलाई पछार्न सक्छ। यसपछि त खेलाडी र दर्शक दुवै रोमाञ्चित हुन्छन्। तपाईँको जीवनमा पनि केही यस्ता क्षणहरू होलान् जति बेला तपाईँ हारिरहनु भएको छ तर 1 मिनटमा सबै कुरा बदलिन्छ, गति बदलिन्छ, ऊर्जा बदलिन्छ, तपाईँ बदलिन्छ, तपाईँ जित्नुहुन्छ। तपाईँको जीवनमा पनि केही यस्ता क्षणहरू होलान् जति बेला तपाईँ हेरिरहनु भएको छ तर 1 मिनटमा सबै कुरा बदलिन्छ, गति बदलिन्छ, ऊर्जा बदलिन्छ र तपाईँ जित्नुहुन्छ। कठिन परिस्थितिको सामना गर्नु पनि परे पनि तपाईँको जित हुन्छ। थोमस एडिसन, बाल डिज्नी, जार्ज वासिङ्टन, कावर माइकल, जार्डन र स्टिवन स्पिलबर्ग, ओपरा विनफ्रे जस्ता सबै सफल व्यक्तिहरूले पनि सङ्कटको सामना गर्नु परेको थियो किनकि उनीहरूसँग 4 खुबी थिए, ठुलो सपना देखेका थिए, कठोर निर्णय लिने सङ्कल्प लिएका थिए, सपनासम्म पुग्ने योजना अनुसार काम गरेका थिए, सपनासम्म पुग्ने योजना अनुसारको काम गरेका थिए, अघि बढिरहने सङ्कल्प गरेका थिए, यसपछि उनीहरू सफलताको शिखरमा पुगेका थिए। यसकारण तपाईँ आफूभित्र परिवर्तन ल्याउन कोसिस गर्नुहोस्, तपाईँले
एक मिनटमा आफ्नो लक्ष्य हासिल गर्न सक्नुहोला। तर लक्ष्य हासिल गर्ने विधि सिक्नु सक्नुपर्छ, किनकि सफल हुने व्यक्तिले यस विधि जान्दछ। यसकारण तल लेखिएको कुराहरूमा ध्यान दिनुहोस्। असफल जीवनको सौन्दर्य हो र असफलता जीवनको सौन्दर्य हो र यो स्वाभाविक हो। यदि तपाईँले जीवनमा सङ्घर्ष गर्न सक्नु भएन भने अघि बढ्न सक्नुहुन्न, किनकि सफलताको सडक पनि असफलताको बाटो भएर नै अघि बढ्दछ। एकपटकमा फुटाउन नसकेको ढुङ्गालाई पटक पटक प्रहार गर्नुपर्छ। यसकारण एकपटक असफल हुँदा हार नखानुहोस्। सफलता हासिल गर्नको लागि निरन्तर कोसिस गरिराख्नुहोस्। शान्त चित्त र दृढ इच्छाशक्तिबाट मात्र सफलता प्राप्त गर्न सकिन्छ। जहिले पनि असफलतालाई सफलताको सिँढी मान्नुहोस्। भुल नगर्नले खोज गर्ने पनि सक्दैन, यसकारण भुल गर्नुहोस् र त्यसबाट पुनः भुल नगर्नुहोस्। यो सफलता हासिल गर्ने 18 गुरु मन्त्र हो, जसले तपाईँलाई सही लक्ष्य छनौट गर्ने तरिका सिकाउँछ। प्राय जसो मानिस विश्वासलाई सकारात्मक रूपमा हेर्छन्, तर वैज्ञानिकहरू विश्वास नकारात्मकताको प्रतीक मान्छन्, किनकि यसले मनुष्यको कमजोरलाई दर्शाउँछ। तर मेरो मान्यतामा विश्वास मानिसहरूको सबैभन्दा ठुलो शक्ति हो। यसकारण विश्वास तपाईँको शक्ति हो वा कमजोर पत्ता लगाउनुहोस्। फुल नगर्नेले खोज गर्न पनि सक्दैन, यसकारण भुल गर्नुहोस् र यसबाट पूर्ण भुल नगर्न सिक्नुहोस्। यो सफलता हासिल गर्ने 18 गुरु मन्त्र हो, जसले तपाईँलाई सही लक्ष्य छनौट गर्नको लागि सघाउ पुग्दछ। मित्रहरू, आजलाई भिडियो यति नै र बाँकी समय फेरि अर्को भिडियोमा लिएर आउने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै र अन्त्यमा जाँदा जाँदै सबैको जय होस् जय होस् जय होस् जय होस्। धन्यवाद।